नमस्ते, म हुँ तपाईँकै आफ्नै आफ्नो सन्तोष पल्लीमगर। आज म तपाईँहरूलाई फेसबुक के लाइक केमा हान्नुपर्छ र केमा लाइक हान्नु हुँदैन त्यो त्यसको बारे बताउन गइरहेको छु र कमेन्टको बारे बताउन गइरहेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा आएको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। यदि तपाईँले आफ्नो मन खुसीलाई लाइक हान्नुहुन्छ भने ओके ठिक छु, अब तपाईँलाई राम्रो लाग्दैन भने डिसलाइक हान्न सक्नुहुनेछ, मलाई त्यसमा कुनै टेन्सन छैन। तपाईँको लागि नराम्रो भिडियो बनाउन सकेँ त्यसमा मैले माफी माग्न चाहन्छु। र तपाईँलाई के लाग्छ कमेन्टमा, राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्नुहोला र नराम्रो लाग्छ भने तपाईँले नराम्रै कमेन्ट गर्न सक्नुहुनेछ कि तँले यस्तो भिडियो बनाइस् मन परेन भन्न पनि सक्नुहुनेछ। त्यो हेरेर मात्रै नछोड्नुहोला, कमेन्टमा सेयर भन्नुहोला। र म यो भन्दै तपाईँलाई भन्नेछु, यदि तपाईँले देख्नुहुनेछ त म पनि यति साल भइसक्यो फेसबुक चलाउन लगाएको र कसैले पनि सही ठाउँमा लाइक हानेको छ, कसैले त न बेकार ठाउँमा लाइक हानेको छ, कसैले राम्रो ठाउँमा कमेन्ट गरेको छ भने कसैले नराम्रो ठाउँमा कमेन्ट गरेको छ। म यति साल भइसक्यो फेसबुक चलाउन लगाएको, आजसम्म यो देख्दै आइरहेको छु र त्यसको बारे आज म भिडियो बनाइरहेको छु। तपाईँले केमा लाइक हान्नुपर्छ र केमा हान्नु हुँदैन भनेर, यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने तपाईँले देख्नुभएको छ फेसबुकमा अनेक थरीका पोस्टहरू हुन्छन्। कसैले घुम्न गएको हल्का रमाइलो भन्दै फेसबुकमा फोटो आफ्नो अपलोड गरेको हुन्छ भने कसैले दुःखद खबरहरू अपलोड गरेको हुन्छ। तपाईँको दुःखद खबरमा पनि तपाईँको लाइक आएको हुन्छ भने तपाईँको हामी हल्का रमाइलो घुम्न गएको भने त्यसमा पनि लाइक आएको हुन्छ। हामी रमाइलो हल्का घुम्न गएको भने त्यसमा लाइक आयो ठिकै छ मनपर्छ। तपाईँले हाम्रो लाइक किन आउँछ तपाईँलाई पनि राम्रोसँग थाहा छैन भने बुझिराख्नुहोस् कि लाइक हामीले जो आफ्नो मनदेखि चाहन्छ अथवा तपाईँले देखावटीको हान्छ जो लाइक हान्छ, हामीले त्यो जुन मनपर्छ हामीले त्यो मात्र लाइक हान्ने गर्छ। जुन मन पर्दैन हामीलाई, जुन मनैदेखि जुन दुःख भएको हुन्छ त्यसमा पनि लाइक आएको हुन्छ। जसमा हार्दिक श्रद्धाञ्जली लेखेको हुन्छ त्यसमा पनि तपाईँको लाइक आएको हुन्छ। कसैको स्याड लाइक आएको हुन्छ भने, कसैको दिल लाइक आएको हुन्छ भने, कसैको थम्बनेलको लाइक आएको हुन्छ यसमा कसैले पनि। त्यसरी जुनमा तपाईँले लाइक हान्नुभएको हुन्छ, तपाईँले यदि तपाईँ लाइक हान्नुभएको छ भने आजदेखि त्यो लाइक हान्न बन्द गरिदिनु, किनकि तपाईँको जसको एक्सिडेन्ट भयो अथवा कसैको अकालमै मृत्यु अथवा तपाईँको कुनै रोगको कारण मृत्यु भयो भने तपाईँले त्यसमा आफ्नो आफन्तजनहरू त्यसमा कसैले थाहा पाउँ कसैलाई जानकारी दिनको लागि मात्रै अपलोड गरिएको हुन्छ, फेसबुकमा पोस्ट गरिएको हुन्छ त्यस्ता फोटोहरू र त्यस्ता भिडियोहरू। त्यसमा कमेन्ट भन्दा पनि अनि सेयर भन्दा पनि तपाईँको लाइक धेरै आएको हुन्छ। त्यसमा कदापि नगर्नुहोला, किन लाइक भनेको तपाईँको दिलैदेखि हानेको हुन्छ, मनैदेखि हानेको हुन्छ। जति तपाईँले जति दुःख परेर हान्नुभएको हुन्छ त्यो लाइक, जुन एक्सिडेन्ट मृत्युको लाइक त्यसमा हान्नुहुन्छ तपाईँले आफ्नो मनैदेखि दुःखदले भने, तपाईँको जुन कमेन्ट लाइक हेर्ने गर्छ जसले अपलोड गरे फोटो अथवा जसले अपलोड गरे भिडियो दुःखदको खबरमा, जसले तपाईँको लाइकमा हेर्ने गर्छ भने तपाईँले लाइक हान्नुभएको छ, जति तपाईँलाई दुःख भएको छ त्योभन्दा बढी उसले तपाईँको लाइक हेरेर दुःख हुनेछ। किनभने हामीले थाहा छ तपाईँहरूलाई मन परे मात्रै हामीले लाइक गर्ने गर्छौँ र कमेन्टमा तपाईँले ठिक छ, तपाईँले कमेन्ट गर्नु मन छैन भने नगर्नुहोस् ठिकै छ। तपाईँले लाइक हान्नुहुन्छ भने स्याडको लाइक हाल्नुहोस्, त्यसमा कुनै टेन्सन छैन। किन त्यसमा नराम्रोको लाइक तपाईँले स्याडको लाइक हान्नुहुन्छ भने त्यो केही छैन। र तपाईँले आफै दिलको लाइक हान्नुहुन्छ भने कहिले थम्बनेलको लाइक हान्नुहुन्छ कहिले त्यस्तो पनि कदापि नगर्नुहोला। यदि तपाईँहरूले फेसबुक चलाउनुहुन्छ भने, यदि कसैलाई थाहा छ भने ठिकै छ हान्नुभएको छैन, अथवा कसैलाई थाहा छैन भने भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईँलाई थाहा हुनेछ किन लाइक हान्नु हुँदैन भनेर। जुन पोस्ट गरिएको हुन्छ, कसैले पोस्ट गरिएको हुन्छ कि यसको बाबालाई अथवा यसको आमालाई अथवा यसको छोराछोरी बाबा मम्मी यसलाई यस्तो भएको छ, तपाईँले लाइक सेयर गरिदिनु भयो भने फेसबुकबाट यति पैसा मिल्ने गर्छ भनेर, त त्यस्ता बकवासहरू त्यस्ता नकलीहरू कहिले नराख्ने होला। किनभने सच कुरोहरू भित्रभित्र दबेको हुन्छ, नकली कुरोहरू माथि माथि आएको हुन्छ। कसैले आफ्नो टाइम पास रमाइलो अथवा कसैले लाइक पाउनको लागि कमेन्ट पाउनको लागि गर्छ भने, अब भाइरल हुनको लागि गर्छ भने त्यस्तो कदापि नगर्नु होला। किनभने कि नकलीको कारण तपाईँको जुन सच हुन्छ त्यो भित्रभित्र दब्दै जानेछ। त्यसैले तपाईँले जुन नकली हो सकली हो त्यस्तो कहिले पनि नहाल्नु होला। जो आफ्नो ओरिजिनल नकली नभएर ओरिजिनल आफ्नो जो सकली हुन्छ त्यो मात्रै अपलोड गर्ने गर्नु होला लाइक। र तपाईँले जुनमा आफूलाई मनपर्छ त्यसमा जुन खुसीको छ, कुनै तपाईँको घुम्न गएको अथवा कुनै ठाउँ जान लागेको अथवा कसैले पार्टी अथवा कुनै पनि इन्जोय गरेको छ भने त्यसमा लाइक हान्न सक्नुहुनेछ। र त्यसमा तपाईँले दिल लाइक पनि हान्न सक्नुहुनेछ, जसको एक्सिडेन्ट भयो, जसको अकालमै मृत्यु अथवा कुनै न कुनैको कारण मृत्यु भयो अथवा कसैको केही भयो भने त्यसमा लाइक नहान्नु होला, किनकि त्यसमा धेरै नै गाह्रो हुने गर्छ। तपाईँले देख्नुभएको छ होला, तपाईँले आफ्नै फेसबुक चलाउनुहुन्छ कतिमा देख्नुभएको छ, कमेन्टभन्दा धेरै तपाईँको लाइक आएको हुन्छ।
र तपाईँले कमेन्ट गर्नुहुन्छ रिप गरेर छोडिदिनुहोस् अथवा तपाईँले भेरी स्याड अथवा कुनै पनि हो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ कि त उसले बुझ्नेछ यसले यस्तो लाइक नहानी कमेन्ट गरेर ठिकै छ, तपाईँको लाइक हान्ने काम नगर्नु होला। र यो भन्ने म यो भिडियोदेखि बिदाउन चाहन्छु। र तपाईँले यदि थाहा छैन भने तपाईँलाई कसैले ब्लक गर्यो भने तपाईँलाई अनब्लक कसरी गर्ने त्यसमा तपाईँले कति खोज्नु भयो होला, तर यो एकदम नक्कली हो। तपाईँलाई मैले देखाउने छु अनब्लक गर्न सक्दैन, तर त्योसँग चाहिँ हामीले अर्को आइडीबाट कुरा गर्न सक्छ, अर्को आइडी र आफ्नो सेम आइडीबाट कुरा गर्न सक्छ कसरी, मैले तपाईँलाई अर्को भिडियोमा बताउनेछु। तर यो भन्दै म यो भिडियोदेखि बिदाउन चाहन्छु र अर्को भिडियोलाई मलाई टाइम दिनुहोस्। हस् त।